छौं र आजको यो हाम्रो भेटघाटहरु त्यतिकै भएको हैन। आज हामी पूर्वदेखि पश्चिमसम्मका मूलवासी मंगोलहरु यसरी एउटै सभाहालमा उभिएर एउटै सभाहालमा जम्मा भएर भेला भएर हाम्रो हक अधिकार र मंगोल अस्तित्वको कुरा भन्न सक्ने अवस्थासम्म हामीलाई एमएनओका फाउन्डर युपुष्ट डाक्टर गोपाल गुरुङको मंगोल दर्शनले गर्दा नै बनाएको हो। उहाँले गर्दा नै आज हामी सुदूरपश्चिम र सुदूर पूर्वीका मंगोलहरू बीच जुन किसिमको एउटा टाढा टाढिएर रहेको त्यो सम्बन्धहरूलाई सैन्यहरूलाई मजबुत बनाउनको लागि इतिहासको कुनै कालखण्डमा छुटिएर गएको हाम्रो आत्मीयताहरूलाई चाहिँ एक किसिमको त्यो न्यानोपन दिलाउनको लागि आज हामीलाई यो अवस्थामा यो समयमा डाक्टर गोपाल गुरुङको महान मंगोल दर्शनले गर्दा नै आज हामी यो अवस्थामा हिँडिरहेको छौँ। आज तपाईँ हामी यसरी एक आपसमा हाम्रो मंगोल अस्तित्वको कुरा र हक अधिकारको लागि आवाज उठाउनका लागि एउटा स्टेजमा उभ्याउनका लागि हिजो डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकाल नै समर्पित गर्नुभएको छ। उहाँले आफ्नो जीवनकालमा अनेकौँ दुःखहरू सहेर विभिन्न भुक्तमानहरू सहेर जेल नेल र भूमिका जीवनहरू भोगेर नै त आज हाम्रो निमित्त यो दिन ल्याइदिनु भएको छ। त्यसैले हामीले उहाँको भौतिक शरीर हाम्रो सामु नरहे पनि उहाँको मंगोल दर्शनलाई सदा सर्वदा सम्मानको साथ लिएर अगाडि बढ्नुपर्छ र हामीलाई आफ्नो मुक्तिको यात्रामा निरन्तर अगाडि बढ्नुपर्छ। हाम्रो लुटिएको भाषा संस्कृति भूमिलाई फिर्ता लिएर आउनको लागि आवाजहरू उठाउन यो आवाजमा आवाजहरूलाई चाहिँ बुलन्द पार्नको लागि डाक्टर गोपाल गुरुङको मंगोल दर्शनको शिक्षाले गर्दा नै आज हामी यसरी जागृत भएको छौँ, राजनीतिक रूपमा चाहिँ चेतनाशील भएको छौँ। तसर्थ हामीलाई डाक्टर गोपाल गुरुङले गरी खानको लागि एउटा जग्गा जोड दिनुभएको छ, हाम्रो लागि एउटा घरबारी बनाइदिनु भएको छ। उहाँले हाम्रो निमित्त भनेर मंगोल नेसनल अर्गनाइजेसन स्थापना गराइदिनु भएको छ। तपाईँ हाम्रो एउटा 80% अहिन्दू मूलवासी मंगोलहरूको साझा घरको रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई स्थापना गरिदिनु भएर नेपालको समस्त मंगोलहरूको हक अधिकारको लागि एउटा भावी सन्ततिको लागि पनि हामी यो देशको मूलवासी मंगोल है भन्ने त्यो हैसियत दिलाउनको लागि त्यो सुरक्षित ठाउँ चाहिँ स्थापना गराइदिनु भएको छ। र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हामी हिजोको दिनमा एउटा मूलवासी मालिक भएर पनि हामीलाई सुकुमवासी बनाएको अवस्था थियो भने डाक्टर गोपाल गुरुङको जुन महान तारा महान दर्शनले गर्दा नै आज हामीलाई गरी खानको लागि एउटा जग्गा निर्माण गराइदिनु भएको छ। त्यो भनेको अब छिट्टै नै आउँदैछ, मैले अलिकति टाइम छोटो भएकोले अलि थोरै मात्रै बोल्न चाहेको। हाम्रो निमित्त चाहिँ एउटा मंगोल नेसनल अर्गनाइजेसन एउटा जग्गा भयो भने त्यही जग्गामा गरी खानको लागि अब हामी लोकतन्त्र हिसाबले लोकतान्त्रिक पद्धतिमा जानको लागि चाहिँ हाम्रो जनतासम्म लोक समुदायसम्म घर घरमा पुग्नको लागि हामीले चाहिँ चुनावी प्रक्रियामा जानको लागि चाहिँ हामीलाई एउटा त्यो गरी खाने एउटा जग्गा मैले अघि नै भनिसकेँ जोडिदिनु भएको छ कि हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेलाई लिएर चाहिँ हामी हाम्रो जनतामा हाम्रो लोक समुदायमा जाने त्यो आधार कोरिदिनु भएको छ, बनाइदिनु भएको छ। त्यसैले अहिलेको यो अवस्थामा भनेको तपाईँ हामी सबै कोही पनि रहरले यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा होमिरहेको छैन। तपाईँ हामी भनेको डाक्टर गोपाल गुरुङको मंगोल दर्शनबाट प्रेरित भएर हामी हाम्रो अधिकार र जिम्मेवारीले गर्दा नै आज यो वैचारिक क्रान्तिको यो यात्रामा सरिक भइरहेको छौँ। खुसी लाग्छ आज हामी पश्चिमदेखि म चाहिँ अलिकति अब मध्य पश्चिमकै मध्यमाञ्चलतिरकै पऱ्यो, त्यहाँदेखि यता यो पूर्वी भूभागमा आएर यसरी यो पूर्वी भूभागको हाम्रो मूलवासी मंगोल समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग आज जुन किसिमको भेटघाटहरू भइरहेको छौँ यसले आज हामीलाई मंगोल मुक्तिको यात्रामा सशक्त रूपले अगाडि बढ्नको लागि आज ऊर्जा मिलेको छ, हौसला मिलेको छ। यो किसिमको भेटघाटहरू चाहिँ तपाईँ हामीमा बेला बेलामा निरन्तर भइराख्नुपर्छ। भनिन्छ समाज परिवर्तनको एउटा हतियार शिक्षा हो
हामीले चाहिँ यो वर्तमान नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा हाम्रो बिग्रिएको राजनीतिक संस्कारलाई अथवा अस्थिर राजनैतिक व्यवस्थालाई परिवर्तन गर्नको लागि हामीले डाक्टर गोपाल गुरुङको मङ्गल दर्शनलाई एउटा हतियार बनाएर त्यसलाई नै हतियारको रूपमा लिएर अगाडि बढिरहेका छौँ र हामी यो देशको मूलवासी मङ्गलहरूको हक अधिकार र हाम्रो भावी पुस्ताको सुनौलो भविष्यको लागि हाम्रो आगामी आउने सन्ततिको सुनौलो भाग्य रेखा कोर्नकै लागि हामी यसरी निरन्तर अगाडि बढिरहेको छौँ र हामीलाई एकदमै समयको पनि एकदमै पाबन्दी रहेकोले र अघि नै पनि हाम्रो पूर्वोक्त मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। हुन त हामी पश्चिमतिरको यो मङ्गल दर्शनको चहलपहल भएको धेरै समय भएको छैन, तथापि पूर्वी भेगमा हाम्रो हिजो स्थापना कालदेखि नै सङ्घर्ष गर्नुभएको ऐतिहासिक अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूबाट हामीले धेरै कुराहरू सिक्नु अझै बाँकी नै छ। कति कुराहरू सिक्दैछु हाम्रो हकमा भन्नुपर्दा हामी पश्चिमी भेगमा चाहिँ अहिले मङ्गल नेसनल अर्गनाइजेसन अथवा मङ्गल दर्शनको एउटा त्यो शिक्षा लिने सिलसिलामा चाहिँ हामी चाहिँ एउटा पहिलो पुस्ताको रूपमा अगाडि बढिरहेको छौँ भने पूर्वी भेगमा चाहिँ लगभग तेस्रो पुस्ताको युवाहरू अब तेस्रो पुस्ताको हाम्रो मङ्गल योद्धाहरू चाहिँ अगाडि बढिरहेको अवस्था मैले मेरो विश्लेषणले चाहिँ त्यो निहालिरहेको छ। तसर्थ हामीले धेरै कुराहरू सिक्नु छ, पूर्वमा के कस्तो भइरहेको छ, पश्चिममा के कस्तो भइरहेको छ, हुन त हामीले धेरै सामाजिक सञ्जालहरूमा देखिरहेको छौँ। त्योभन्दा पनि हामीले यसरी प्रत्यक्ष रूपमा भेटघाट गर्दाखेरि हामी मङ्गल मङ्गलबीच जुन हिजोको दिनमा जुन किसिमको त्यो भिन्नता थियो, हामी एक अर्कामा चिन्न नसकेको अवस्था थियो भने आज हामीलाई मङ्गल दर्शनले गर्दाखेरि एक किसिमको आत्मीयता त्यो भावनाको चाहिँ विकास गराएको छ। र यति भन्दै एकदम समयको पनि पाउँदै रहेकोले अझै पनि हामी चाहिँ म चाहिँ अब मेरो कुरा धेरै गर्नुभन्दा पनि मलाई चाहिँ यो पूर्वी भेगको हाम्रो दाजुहरूको अग्रज व्यक्तित्वहरूको चाहिँ धेरै कुराहरू सुन्न मन लागेको भएको लिएर भनिन्छ पढेर भन्दा पनि त्यो स्कुल कलेजको पढाइ पढेर भन्दा पनि आफ्नो जीवनमा व्यवहारिक त्यो भोगेको घटनाहरूले धेरै कुरा सिकाउँछ, त्यसले मान्छेलाई बलियो बनाउँछ भन्थ्यो। त्यही सुरु अझै पनि हाम्रो सुरज दाईको बाट पनि धेरै कुराहरू सुन्नु छ, सिक्नु छ। त्यही भएर एकदमै खुसी लाग्यो आज मोरङ जिल्ला सभाले जुन किसिमले हामीलाई यो किसिमको माहौल जुटाइदिनुभयो, यो हाम्रो लागि एकदमै गर्वको कुरा हो, खुसीको कुरा हो। किनकि हामीले यता पूर्व आउँदाखेरि एक दुई दिनको मात्रै टाइम छुटाएर आएको थियो भने आज हामीलाई मोरङ जिल्ला सभाले बोलाउनु भएर जुन किसिमको यो माहौल बनाइदिनु भयो एकदमै हामी खुसी छौँ। र आगामी बसाइहरूमा पछिल्लो बसाइहरूमा पनि तपाईँहरू पनि हाम्रो पश्चिमी भेगमा यसरी नै भेटघाट कार्यक्रमहरू हाम्रो विभिन्न कार्यक्रमहरूमा उपस्थित हुनुहोला, त्यो किसिमको वातावरण हामीले पनि निर्माण गर्नेछौँ भन्दै म जिल्ला सभा मोरङलाई एकदमै मेरो व्यक्तिगत रूपले धेरै धेरै आभार प्रकट गर्दै र पुनः पनि फेरि आगामी बसाइहरूमा तपाईँ हाम्रो भेटघाट यसरी नै भइरहनेछ भन्दै मेरो दुई चार शब्दहरू यही अन्त्य गर्न चाहन्छु। जय मङ्गल।